आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विष्णुराज उप्रेती। उहाँ द्वन्द्व अध्येता हुनुहुन्छ। एउटा राज्यले थिङ्क ट्याङ्क गठन गरेको थियो, त्यसको नाम थियो नीति अनुसन्धान प्रतिष्ठान, त्यसको पूर्व कार्यकारी अध्यक्ष पनि। आज म उहाँसँग डाक्टर विष्णुराज उप्रेतीसँग, उहाँ एउटा यस्तो चस्मदीद हो, पञ्चायत देख्नुभयो, भोग्नुभयो, बेहोर्नुभयो। 46 को राजनीतिक परिवर्तन भयो, त्यसलाई देख्नुभयो, भोग्नुभयो, बेहोर्नुभयो र तत्पश्चात 62-63 मा अर्को परिवर्तन भयो, त्यसलाई बेहोरिरहनु भएको छ, भोगिरहनु भएको छ। त नेपालको राजनीतिक यावत परिवर्तनले नेपाली जन र राष्ट्रलाई के दियो भन्ने सायद एउटा धारणा पनि उहाँले बनाउनु भएको होला। यससँग जोडिएका कयौं उकुस मुकुसका विषयहरूसँग जोडेर म आज उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने प्रयत्न गर्नेछु। यसकारण कि उहाँ अनुसन्धानमा पनि क्रियाशील व्यक्ति रहेको नाताले नेपाली समाजलाई र विश्व परिवेशलाई पनि बुझ्ने त्यो ल्याकत राख्नुहुन्छ। यसकारण आज सान्दर्भिक विषय पनि छ। यसकारण कि प्रधानमन्त्रीका बारेमा केही प्रश्नहरू छन्, राष्ट्रपतिका सवाल उपर केही प्रश्नहरू छन्, यी लगायत कयौं विषयलाई सम्बोधन गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, म अब कहाँबाट तपाईँलाई प्रारम्भ गरेँ भने हाम्रो यो विभिन्न समयको कालखण्डका यी परिवर्तन, 7 सालदेखि 17 सालसम्मको एउटा 10 वर्ष, जसलाई प्रजातान्त्रिक काल भनेर बुझ्ने गरिन्छ कतिपय मानिसले, कतिपयले होइन यो गन्जागोलो भन्छन् होइन। 17 सालदेखि 19 सालसम्म एउटा स्थिति, अलि सङ्क्रमण काल, अनि 19 सालमा संविधान जारी भएपछि 19 देखि 46 सालसम्मको पञ्चायत काल। फेरि 46 मा राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तनले बहुदलीय व्यवस्था र राजाको अधिकार कटौती गर्यो, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भयो। 52 सालमा माओवादीले हतियार उठाए। तत्पश्चात त्यो 46 देखि 52 सालसम्मको एउटा अवस्था, 52 देखि 62, अनि 62-63 मा 12 बुँदे दिल्ली समझदारी भयो। दिल्ली समझदारी काङ्ग्रेस, एमाले लगायतका 7 वाम, त्यसपछि माओवादी केन्द्र र त्यसको दरपेट किनारामा थियो भारत। दिल्लीमा समझदारी भयो। फलत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। 72 सालमा संविधान जारी भयो। यहाँसम्म आइपुग्दा धेरै छताछुल्ल भएको दृश्यहरू देखिन्छ। यो समग्रलाई तपाईँले अध्ययन गर्दा नेपाली, खास गरी नयाँ पुस्ता के प्रश्न गर्न थाले भने हामीले के पायौँ? एक, नेपाल देश उँभो लाग्यो कि अधोगतिमा गयो भन्ने यो जीवित दुई प्रश्न छ तपाईँको अध्ययन अनुसन्धानले। किनभने द्वन्द्वकाल बहुत दुःखद दृश्य थियो। 16-17 हजार मानिसको ज्यान गयो, खरबौँको क्षति भयो, नष्ट भयो, हाम्रो मनहरू भ्रान्ति भए, बिग्रिए। यी सब पनि तपाईँ झलझल देखिरहनु भएको छ, अध्ययन गर्नुभएको छ। तपाईँका कुरा सुनौँ त। मैले जसरी विषय उठान गर्ने प्रयत्न गरेँ, मैले दर्शकलाई कति बुझाउने प्रयत्न गरेँ, तपाईँलाई कति बुझाउने प्रयत्न गरेँ, तर मेरो आशय नेपालीले के पायो, नेपाल देशलाई उँभो लगायो कि अधोगतितर्फ उन्मुख गरायो? सुनौ। धन्यवाद जीवरामजी। यो अत्यन्तै समसामयिक र अहिले यो राज्य, यो राष्ट्रले गर्नुपर्ने चिन्तनको प्रश्न हो। यो हाम्रा राजनीतिक रूपान्तरणहरूबाट हामीले के पायौँ भन्ने कुराहरूमा त्यहाँ यो थुप्रै वैचारिक भिन्नताहरू यसमा देखिन्छ। एउटा स्कुल अफ थट अथवा एउटा विचार समूहले के भन्छ भने हामीले यत्रो चाहिँ गणतन्त्र ल्यायौँ, यत्रो धेरै परिवर्तनहरू आए, स्वतन्त्र भएर आज हामी जसरी बोलिराखेका छौँ त्यो बोल्ने कुराहरू यसैले ल्याएको हो भन्ने खालको राजनैतिक स्वतन्त्रताको पाटोहरूलाई बहस गर्छन्। तर म एउटा यो खास गरी द्वन्द्वोत्तर राज्य निर्माणको विद्यार्थी, अध्येता, टिचर भएको कारणले मैले हेर्दाखेरि के देख्छु भने यस्ता खालका राजनीतिक परिवर्तनले मात्रै स्थायित्व दिँदैन, आर्थिक स्थायित्व अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। अनि मानिसको मनोविज्ञान, सामाजिक मनोविज्ञान, व्यक्तिको मनोविज्ञानमा
चाहिँ सकारात्मक प्रभाव पर्नु पर्यो। हो हाम्रो लागि राज्य छ, राज्यले केही गरिराखेको छ, यहाँ अन्याय हुँदैन, नागरिकहरूले नागरिकको रूपमा बाँच्न सकिन्छ, देशमा कानुनको शासन छ भन्ने खालको बुझाइ नागरिकमा भयो भने नागरिकमा सन्तुष्टि देखिन्छ र त्यो नहुँदाखेरि नागरिकमा निराशा आउँदो रहेछ हैन। अब यसरी यो नागरिकलाई सन्तुष्टि दिने चाहिँ फेरि को प्रधानमन्त्री भयो, कुन पार्टीले सरकार चलायो, गणतन्त्र भयो कि भएन भन्नेले तय गर्दो रहेछ। तय केले गर्दो रहेछ भन्दाखेरि राज्यले दिने सेवा प्रवाह जनमुखी, पारदर्शी, सहज, बिना अवरोध भयो भनेदेखि त्यसको आधारमा मूल्याङ्कन गर्छ। त्यस अर्थमा हेर्दाखेरि अहिले तपाईले उठाएको युवाहरूको प्रश्न हो भन्ने एकदम सही प्रश्न हो, मेरो पनि प्रश्न हो, आम नागरिकको पनि प्रश्न हो। राज्य निर्माणमा हामीले राजनीतिक उपलब्धि त गर्यौँ हैन, त्यसलाई कसैले उपलब्धि भन्लान्, कसैले परिवर्तन भन्लान्, कसैले विमति राख्लान्, तर त्यो एउटा यथार्थ त हो। हामीले यसरी खुला रूपमा बोल्न ओर्न पाएको कुराहरू हो, तर त्यसले मात्रै पर्याप्त हुँदो रहेछ। त्यसको साथसाथै आर्थिक समृद्धि भयो भनेदेखि स्थिरता, स्थायित्व बन्दो रहेछ, भएन भने बन्द रहन्छ। हामीले यो राज्य निर्माणमा खास गरी द्वन्द्वोत्तर देशहरू, हाम्रो देश पनि यो अहिले सशस्त्र माओवादी विद्रोहका कारणले मात्रै होइन कि यो देशमा 2007 सालको क्रान्तिदेखि नै एउटा द्वन्द्व चाहिँ सुरुवात, अघि तपाईँले जुन सिरिजमा भन्नुभयो 7-8वटा चरणमा जुन द्वन्द्वबाट गुज्रिराखेको छ, त्यसपछिको स्थिरता हामीले पाउन सकिएन। त्यो स्थिरता पाउन नसक्नुमा हामीले खास गरी यो द्वन्द्वोत्तर राज्य निर्माणमा केले अस्थिरता ल्याउँछ, केले स्थिरता ल्याउँछ, मूल कारण के कारणले स्थिरता दिन सकिएन। एउटा मैले केही उदाहरण सहित र यो संसारमा भएको दक्षिण अफ्रिका, मोजाम्बिक, रुवान्डा, बोलिभिया धेरै देशहरूको अनुभवको आधारमा के देखिन्छ भने सबैभन्दा मूल भनेको चाहिँ नेतृत्व नै रहेछ। नेतृत्व अठोट भएको, नेतृत्व भिजनरी, दूर दृष्टिकोण भएको, प्रतिबद्ध, अठोट भएको, पारदर्शी र उसको चारित्रिक मामलामा कसैले औँलो ठड्याउन नसक्ने हुँदाखेरि त्यहाँ चाहिँ राजनीतिक स्थायित्व, आर्थिक समृद्धि हुँदो रहेछ र देशहरू राम्रोसँग बढ्ने रहेछ। राज्य निर्माणको महत्त्वपूर्ण पहिलो सूचक यो। तर त्यत्तिकै महत्त्वपूर्ण अर्को दोस्रो सूचक चाहिँ के हुँदो रहेछ भने यो भू राजनीतिक परिवेश। त्यति बेला तत्कालीन समयमा द्वन्द्व देशहरूको भू राजनीतिक परिवेश कस्तो छ, अन्तर्राष्ट्रिय शक्ति सम्बन्ध कस्तो छ, छिमेकीहरूको प्रभावको तह कति हदसम्मको छ, उनीहरूको चाहना के छ, उनीहरूको र द्वन्द्व देशहरूको, हाम्रो केसमा नेपालको सम्बन्ध कस्तो छ, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ। त्यसपछि यी दुईटा कुराको अलावा अरू उत्तिकै प्रभावकारी हुनुपर्ने चाहिँ जनमुखी सार्वजनिक जनप्रशासन बनाउन सकियो कि सकिएन। जनप्रशासन कस्तो भयो त? पब्लिक एडमिनिस्ट्रेसन छ नि, जसले राज्य र नागरिकको सम्बन्धको सेतुको रूपमा काम गर्छ। कसरी भन्दा सेवा प्रवाह प्रभावकारी बनाएर, सेवा प्रवाह चाहिँ नियमित बनाएर, सहज बनाएर। अब त्यसमा हाम्रो देश चाहिँ अत्यन्तै नराम्रोसँग चुकेको छ। हदैसम्म स्वीकार्य नै नहुने तहमा किन चुकेको छ भने नागरिकले एउटा पासपोर्ट लिनलाई वर्षौँ पर्खिनुपर्छ, त्यस्तै गरेर लाइसेन्स लिनको लागि वर्षौँ पर्खिनुपर्छ, गल्ती गर्ने प्रशासकमाथि कारबाही हुँदैन, त्यसको चाहिँ परिणाम आम नागरिकले भोग्नुपर्छ। कुनै स्वीकार्य नै नहुने खालका जस्टिफिकेसन, मेसिन बिग्रियो, यहाँ भयो, यस्ता कारण राखेर तपाईँले राज्य त यसले त राज्यको नागरिकलाई दिने सेवाको सवालमा त पूर्णतः असफल छ यो राज्य। स्वास्थ्यको क्षेत्रमा केही सुधारहरू भएका छन्। यसमा पनि कस्तो देखिन्छ भने अन्तर्राष्ट्रिय परिवेशले लतारेर ल्याएर गर्नु परेका काम बाहेक योजनागत तरिकाले गर्नुपर्ने कुरामा शिक्षाको क्षेत्र हेर्नुहोस्, स्वास्थ्यको क्षेत्र हेर्नुहोस्, कृषिको क्षेत्र हेर्नुहोस्। मैले यो रासायनिक मलको म विद्यार्थी हुँदादेखि, तपाईँ हामी एउटै समकालीन हौँ, हामी विद्यार्थी हुँदादेखि म 37, 38, 39 सालदेखि सधैँ सुनेको समस्या झन्झन बढ्दै गइरहेको छ, झन्झन अप्ठ्यारो हुँदै गइरहेको छ। सधैँ सदनमा बहस हुन्छ, प्रधानमन्त्री एउटा मलको समस्या हामी समाधान गर्न सक्दैन भने यो राज्य कस्तो राज्य, किसानले कसरी बुझ्ने? त्यस कारणले अहिले मैले यहाँ अलिक जोड दिएर भन्न खोजेको के हो भने राज्यलाई सही तरिकाले नागरिकको अपेक्षा अनुसार सञ्चालन गर्ने हो भने राज्य र नागरिकको सम्बन्ध सुदृढ पार्ने,
सेवा प्रवाहका सवालहरू, किसानका सवालहरू, उत्पादन गरेर गोलभेडा फाल्नु परिराखेको छ, उत्पादनहरू फाल्नु परिरहेको छ, सही मूल्य पाएको छैन, जग्गाहरू बाँझो गर्न किसानहरू बाध्य छन्। भारतको चाहिँ हाम्रो कृषि नै मात्रै 4 खरबभन्दा बढीको चाहिँ हामी आयात गरिरहेका छौँ वर्षैपछि। सधैँभरि यो गर्नु हुँदैन भन्छौँ, नीतिमा बस्नेले गर्दैन। हाम्रा प्रशासनिक संयन्त्रहरू कृषिको विकास गर्ने भनेर सधैँ प्रधानमन्त्री योजना आयोगका उपाध्यक्षहरू, कृषि मन्त्रीहरू, राष्ट्रपतिदेखि सबैले भन्नुहुन्छ, सधैँ वार्षिक कार्यक्रममा आउँछन्। उतापट्टि संरचना हेर्ने हो भने कृषिको लागि नभई नहुने सिँचाइको लागि छुट्टै मन्त्रालय खडा गरेर राखिएको छ। भूमि सुधार त्यसै गरी राखिएको छ। हामीले म नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष हुँदाखेरि एउटा स्टडी गरेका थियौँ, नेपालका नीतिहरू प्रभावकारी भयो कि भएनन्, खास गरी नागरिकका अपेक्षाहरू पुरा गर्ने सवालमा, नागरिक र राज्यको बिचको सम्बन्ध सुदृढ पार्ने सवालमा भनेर एउटा 21-22 महिना लाएर मेरै नेतृत्वमा अध्ययन गरेका थियौँ। त्यसमा हामीले अपेक्षाकृत सफल हुन नसकेको देखियो। त्यसको कारण के भन्दाखेरि अन्तर मन्त्रालय समन्वय नै छैन। गल्ती गर्ने अधिकारी जिम्मेवार हुनु पर्दैन। तपाईको मेसिन बिग्रियो भनेर, यो भएन भनेर, बत्ती आएन भनेर यस्तो कारणले छुट पाउन सक्छ त्यो मान्छेले, त्यसलाई चाहिँ कारबाही गरेर निकाल्ने प्रावधान हुने हो भने त त्यस्तो दोहोरिने थिएन नि। तर हाम्रो अहिलेको निजामती प्रशासनको ऐनहरू, कानुनहरू यस्तो छ कि त्यसमा प्रधानमन्त्रीले चाहेर पनि एउटा सरुवा गर्ने भन्दा बाहेक केही पनि गर्न सक्नुहुन्न, हैन। त्यहाँ त तपाईको यो अहिलेको निजामती प्रशासनलाई आधारभूत रूपमा रूपान्तरण नगरिकन त राज्य र नागरिकको सम्बन्ध सुदृढ हुँदैन। अब यो म नीति अनुसन्धानमै हुँदाखेरि जुन 12वटा जति अन्तर सम्बन्धित कारणहरूमा नीतिप्रति हाम्रो राज्यका महत्त्वपूर्ण जिम्मेवार प्रधानमन्त्री मन्त्रीहरूलाई चासो नै छैन। ऐन र नीतिको बिचमा तालमेल छैन। सदनमा नीतिको बारेमा बहसै हुँदैन। ऐनको मस्यौदा मन्त्रालयले आफ्नो चाहना अनुसार गरेर पठाउँछ र त्यसैमा सांसदहरूले छाप लाउनु पर्ने रहेछ। त्यहाँ व्यापक बहस भयो नि, एट द इन्ड अन्तिममा गएर चाहिँ उनीहरूले जे पठाएछन् त्यसैमा सानातिना बाहेक चेन्ज हुने रहन्छन्। र यो किन यस्तो भयो भनेर मैले संसदसँग, संसदका सभामुखसँग, संसदको अप्पर हाउसको अध्यक्षज्यूसँग, महासचिवहरूसँग, सांसदज्यूहरूसँग व्यापक छलफल गरेँ, बहस गरेँ। यो उहाँ चाहिँ होइन यो सुधार्नु पर्ने छ भन्नुहुन्छ। नीति र तपाईँको कानुनको बिचमा त तागन्य नै छैन। नीति एउटा नीति कार्यान्वयन गर्नको लागि संविधान एउटा मूल नीति हो नि राज्यको, त्यो कार्यान्वयन गर्नको लागि चाहिने अरू ऐनहरू होलान्, अरू प्रावधानहरू होलान्, अथवा एउटा कृषिकै खाद्य सुरक्षाकै नीति बन्यो भने त्यो कार्यान्वयन गर्न त साधन स्रोत चाहियो। सबभन्दा पहिला कानुन चाहियो, नियमहरू चाहिए, संस्थागत संरचनाहरू चाहिए, मन्त्रालय, विभाग अथवा जिम्मेवार मान्छे र सशक्त जनशक्ति चाहियो। त्यसपछि गएर त्यसको अनुगमन हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो, कार्यान्वयन भयो कि भएन भनेर यी प्रावधान केही पनि नराखिकन राखेर अनि बन्छ। कृषि नीतिको मैले समीक्षा गरेका थिएँ अलि सूक्ष्म तरिकाले। एउटा कृषि नीति कार्यान्वयन गर्नलाई नेपालका अहिले भइराखेका मौजुदा मन्त्रालयहरूमध्येका 11वटा मन्त्रालय आकर्षित हुँदा रहेछन् है। अनि 22वटा चाहिँ नीतिहरू आकर्षित हुँदा रहेछन्। अरू नीतिहरू तपाईँको चाहिँ व्यापार प्रवर्धन नीतिदेखि लिएर सिँचाइका नीतिदेखि लिएर 22वटा नीति र 38वटा कानुन आकर्षित हुँदा रहेछन्। अनि एउटा मन्त्रालय नीति बनाइदिएर कार्यान्वयन हुन्छ? त्यो त हुँदैन। त्यस कारणले यो एकदमै राज्यले अहिले हाम्रो राज्यले नागरिकको लागि दिनुपर्ने दायित्वमा पूर्ण असफल नै हो। तर यो सफल बनाउनको लागि फेरि त्यति सहज छैन। जबसम्म हामीले हाम्रो कर्मचारी प्रशासनलाई यो ब्रिटिस राजको पालामा आएको बेलायतको साम्राज्य विस्तार गर्ने मोडेलमा बनाएको कर्मचारी प्रशासनको संयन्त्र भारतबाट नक्कल गरेर हामीले यहाँ ल्याएर त्यसलाई अझ बढी चाहिँ राजनीतिकरण गरेर कर्मचारीहरू चाहिँ पार्टी पिछेका, पार्टीका समूह पिछेका कर्मचारीहरूको बनाउने गरेर सञ्चालन गरेसम्म यो सुधार हुँदैन। यो एउटा पाटो। दोस्रो पाटो सुरक्षा क्षेत्रको सुधार। अहिले पनि हाम्रो प्रहरीलाई कानुनबाट भन्दा पनि गृहमन्त्रीले के आदेश दिन्छ त्यसको आधारमा चल्ने बनाएर राखिएको छ। भने एउटा प्रहरीको आइजिपी नियुक्ति गर्ने बेलामा त्यत्रा लेनदेन र त्यत्रा बबन्डरहरू हुन्छन्। एउटा विधाले गर्नुपर्ने सुरक्षा क्षेत्र सुधार हाम्रो अलपत्र छ। सङ्क्रमणकालीन न्याय देखिहाल्नुभयो, अहिलेसम्मको अवस्था यस्तो छ। त्यत्रो 13-14 वर्ष भइसक्यो, एउटा गर्न सकिया छैन हामीले। 6 महिनामा सुरु गरेर 2 वर्षमा
टुङ्ग्याउनु पर्ने प्रक्रिया अहिलेसम्म अलपत्र परेर बसेछ। सङ्क्रमणकालीन न्याय हेर्दा त्यस्तै छ। तपाईँको संविधान हेर्दाखेरि हामीले संविधान यस्तो पाण्डोराको बक्स बनायौँ कि अब त्यो एकथुक फेरौँ भनेर सुरु गऱ्यो भने अरू 10 थरी तानिएर आउँछ, सुरु नगरे कार्यान्वयनमा जाँदैन। अहिले हामीले नै नीति अनुसन्धान प्रतिष्ठानमा निर्वाचन आयोगले हामीले एउटा अध्ययन गर्नु भनेर अनुरोध गरेपछि हामीले अध्ययन गर्दाखेरि निर्वाचन प्रणालीमा मात्रै परिवर्तन गर्न सके पनि यो देशमा केही सुधारहरू हुन्थ्यो होला। त्यो प्रणालीमा सुधार गर्न उदाहरणको लागि अब अहिले एकीकृत ऐनमा पनि आएको छ, यो निर्वाचित प्रतिनिधिहरूको सङ्ख्या घटाइदिने, पार्लियामेन्टमा तल्लो हाउस छ नि, लोअर हाउसमा जनप्रतिनिधिहरू निर्वाचित भएर मात्रै आउने सङ्ख्या घटाउने, तिनीहरू चाहिँ मन्त्री हुन नपाउने गरी नियम र ऐन कानुनहरू बनाउने, समानुपातिको प्रावधान चाहिँ अप्पर हाउसमा राख्ने र त्यसलाई चाहिँ अप्पर हाउसमा लैजाने, सङ्ख्या घटाउने, त्यसपछि गएर एउटा चाहिँ निश्चित अवधिभन्दा बढी चाहिँ प्रधानमन्त्री मन्त्री हुन नपाउने, सांसद हुन नपाउने प्रावधानहरू गर्ने लगायतका तपाईँको स्थानीय सरकार चाहिँ दलीय आधारमा हुनु नहुनेसम्मका सुझावहरू चाहिँ हामीले यो सबै प्रदेशहरू, प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू, त्यहाँका सांसदहरू, नागरिक समाज सबैसँग अध्ययन गरेर 1400-1500 हाउसहोल्ड सर्वे गरेर यहाँका नेताहरूसँग सबैसँग बहस छलफल गरेर सिरिजमा छलफल गरेर निचोड निकाल्यौँ र त्यो निचोड प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा 14वटा संसदमा उपस्थित भएका पार्टीहरूलाई राखेर मैले नै 1 घण्टा प्रस्तुत गरेका थिएँ। त्यहाँ त्यो हामीले राख्यौँ। अनि लास्टमा धेरै कुराहरू प्रधानमन्त्रीजीले हो यो गर्नुपर्ने हो भने पनि अहिले प्रचण्डजी नै हुनुहुन्थ्यो। अनि उहाँको कन्क्लुजनमा के भन्नुभयो भने यो आवश्यकता त हो, तर अहिले नै एकपटक पनि संविधान कार्यान्वयनमा पुरै गएकै छैन, यो नियमहरू, नियमावलीहरू, ऐनहरू नै सबै बनिसकेका छैनन्, अहिले यता यो फेर्ने परिवर्तन गर्नेतिर नलागौँ र जे यही अहिलेको दायराभित्रबाट गर्न सकिन्छ त्यो गरौँ भन्नुभयो। व्यावहारिक रूपमा त्यो होला। यसमा एउटा मैले थपेँ, तपाईहरू जसरी देशव्यापी रूपमा अध्ययन अनुसन्धानमा लाग्नुभयो त्यसमा यो प्रदेश संरचनाका बारेमा आम मानिसको के राय थियो? प्रदेश संरचनाको बारेमा आम मानिसहरूमा सन्तुष्टि छैन। हामीले प्रदेश संरचनाको आफैमा चाहिँ त्यसको छुट्टै एउटा निचोड निकाल्ने गरी अध्ययन गरेनौँ, तर प्रदेश संरचना प्रभावकारी भएन। मैले अघिदेखि भनेको हामीले गणतन्त्र के को लागि ल्याएको, हामीले सङ्घीय प्रणाली के को लागि ल्याएको भन्दाखेरि नागरिकहरूले राज्यबाट दिने सेवा सुविधाहरू घर घरमा पाउन्, सहज तरिकाले पाउन् भनेर यसमा दुईटा कुरा हामीले देख्यौँ। एउटा स्थानीय सरकारहरूले अत्यन्तै यो उसमा काम गरेका छन्, कतिले नराम्रो काम गरे होलान् अपरेसनल रूपमा, तर यो सैद्धान्तिक मान्यताको आधारमा जुन राज्य नागरिकको सम्बन्ध चाहिँ सेवा प्रवाहले जोड्छ भन्ने नि छ नि, त्यसमा चाहिँ स्थानीय सरकारहरू धेरै प्रभावकारी भएका छन्। यो प्रदेश सरकारलाई बलियो बनाउनु पर्छ, थप अधिकार दिनुपर्छ भन्ने सवालमा कसैको विवाद रहेन। प्रदेशको बारेमा प्रश्न उठिराखेको, प्रदेशको बारेमा प्रश्न नउठेको भनेको यो अहिले प्रदेशलाई चाहिँ कस्तो रूपमा प्रयोग गरियो भने नि कार्यकर्ताहरूको व्यवस्थापन गर्ने। तपाईँ हेर्नुहोस् न, यो मन्त्रालय फुटाउने यही हो त हाम्रो सङ्घीय उसले प्रदेशहरूको परिकल्पना गरेको, यसैको लागि हो। यस्तै खालको यहाँ केन्द्रमा जे भएको छ त्यही कपी गरेर त्यसैको लागि हो। यो प्रदेश र स्थानीय सरकार भनेको त विशुद्ध सेवा प्रवाहको मात्रै हो, अरू रणनीतिक कुराहरू त केन्द्रले गर्छ। सेवा प्रवाह, पूर्वाधारको विकास, यी कुराहरू गर्नुपर्नेमा त्यो गरेन। त्यस कारणले अहिले त सङ्घीयतामाथि नै प्रश्न उठेको छ नि। फेरि यो चाहिँ भन्नलाई त गाली गरेर राजावादीहरूले, रिग्रेसिभ फोर्सले, प्रतिक्रियावादीहरूले यो सङ्घीयताको मर्मको विरोध गरे भनेर भनिन्छ, तर सङ्घीयताको सबैभन्दा ठुलो विरोधी को छन् भने अहिलेका सङ्घीयता कार्यान्वयन गर्नेहरू नै छन्। तपाईँको यो प्रदेशप्रतिको नकारात्मक दृष्टिकोण अरूले बनायो र? उनीहरू मन्त्रालय फुटाउँछन् भागभण्डाको लागि, त्यो कुनै तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ? अब एउटा लोकतान्त्रिक अभ्यास भएको देशमा भयो भने त अझ घटाउनु पर्ने ठाउँमा संविधानमै लेख्नु पर्यो मन्त्रालय यतिभन्दा बढी नबनाउने, मन्त्री यतिभन्दा नबनाउने। त्यस्तो हाम्रो चाहिँ दुःखदायी खालको विगत छ। त्यहाँ चाहिँ 46जना 50जना मन्त्री बनाउने मन लागि गरेको कारणले हामीले संविधानमै लेखेर यहाँ सङ्घमा
यति मन्त्री भनेर तोकिरहेछौँ, अनि त्यहाँ चाहिँ फेरि मन लागि आफ्नो स्वरले फुटाएका छन्, गरेका छन् भनेपछि संहितामा यो संहिता थामिदिने त लोकल सरकारले मात्रै भएको छ अहिले, न केन्द्र सरकारले न प्रदेश सरकारले। सङ्घीय सरकारमा कर्मचारीको संरचना यस्तो खालको हुन्छ, सोली आकारको। तपाईँ एउटा राम्रो बुझेकी व्यक्ति भएको हुनाले यसको पनि जवाब दिनुहोस् न। जस्तो कोशी प्रदेश कसको नेतृत्वमा सरकार बनाउने भन्ने चर्चा छलफलकै बिचमा समाचार के आयो भने त्यस क्षेत्रका जिम्मेवार नेताहरू सबै केन्द्रमा आएका छन्। किन आएका छन् भने केन्द्रलाई सोध्न म मुख्यमन्त्री हुन पाऊँ, कसलाई बनाउने, के गर्ने अर्थात् निर्देशन लिन यहाँ आएका छन्। जुन आएको मात्रै हो र यहाँ बसेर उहाँहरूले निर्णय नै गर्नु केन्द्रले, अनि तत्पश्चात यहाँ आएर फलानलाई बनाउने तेरो जिम्मेवारी हो, तेरो निर्देशन आदेश दिन्छन्। जो प्रदेशको सरकारको कल्पना गरिएको छ यो कहाँ के मेल खान्छ? यो के? त्यही भएर त अहिलेका हाम्रा शासकीय व्यवहारहरू र संहिताको मर्मको बारेमा त कहाँ कतै तालमेलै खाँदैन नि। हामीले त किताबै लेख्यौँ, पढायौँ, पिएचडी गराएको छु कतिजना विद्यार्थीलाई मैले यही संहिताकै सवालमा। तालमेल खाँदैन। तपाईँ कसरी तालमेल खान्छ? अहिले कर्मचारीको संयन्त्र हेर्नुहोस् त, स्थानीय सरकार जो सेवा प्रवाह गर्ने हो त्यसलाई कर्मचारी नै छैन, बिजोग भएर बसिरहेछ। यहाँ 80,000 90,000को सङ्ख्यामा पहिलाका कर्मचारीहरू तिनैका तिनै छन्, तल जान पनि मान्दैन, हटाउन पनि नहुने। एउटा यो कर्मचारी नभइकन त डेलिभरी दिन सक्दैन, त्यसलाई इन्फोर्स गर्ने ऐनहरू कुनै पनि छैन, त्यो बनाउने लाग्दै अन्तर प्रदेश यो संरचना जुन छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्ने, त्यसको त 3 महिनामा बैठक बस्नुपर्ने नि। यति बेला संहिता कार्यान्वयनमा त पाइलै पछि अवरोधहरू अप्ठ्याराहरू आएका छन्। त्यसमा गयो प्रदेश 2ले तपाईँको त्यो एउटा फार्मको बारेमा सङ्घलाई मुद्दै हाल्यो अदालतमा, होइन, यस्तो परिरहेको छ। त्यस कारणले यो के हो भने संहिताको मर्मअनुसार केही स्थानीय सरकारले बाहेक न केन्द्रले गरेको छ न प्रदेशले गरेको छ। प्रदेशको त औचित्यमाथि नै प्रश्न उठ्न थालिसके, होइन। अहिलेसम्म संहिताले के ल्यायो त भन्ने बारेमा चित्रबहादुर केसी एक्लै हुनुहुन्थ्यो यो बारेमा गर्ने, अहिले धेरै भएका छन्। मलाई त के लाग्न थालेको छ भने हाम्रा राजनीतिक नेतृत्वको यस्तै खालको शैली, यस्तै खालको व्यवहार रह्यो र एउटा जनामा सङ्ग्रह गर्ने हो भने संहिता फाल्ने सम्भावना पनि बढेर गएको देखिन्छ। भन्न खोजेको निराशा बढिराखेको छ। यसलाई सम्बोधन गर्ने भनेको संहिताको मर्म, आधारभूत मर्मलाई त पालना गर्नु पर्यो, त्यो भएको देखिँदैन एउटा। अर्को मैले यो संहिताको यो सङ्क्रमणकालीन अवस्था र द्वन्द्वोत्तर राज्य निर्माणको खाकाबाट यो अहिलेको परिवेशको विश्लेषण गरिराखेको हुनाले त्यसको एउटा अर्को महत्त्वपूर्ण पिलर छ कि त्यो पिलर मध्येको भू राजनीतिक अवस्थिति, भू राजनीतिक परिवेश र बाह्य शक्तिको स्वार्थ, यो चाहिँ हाम्रो यो द्वन्द्वोत्तर राज्य निर्माणको विश्लेषणको खाकामा सधैँभरि शक्तिशाली भएर रहने हो। त्यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि इङ्गित गर्छ। त्यसले चाहिँ हाम्रो सेनाको अरू देशहरूसँगको सेनासँगको कुरालाई, संयुक्त राष्ट्र सङ्घसँगको डिलिङको कुरालाई, सार्क लगायतका विभिन्न यो यो इन्ट्रेस्टेड फोरमहरूलाई पनि सम्बोधन गर्ने यो अवधारणामा साह्रै सेन्सिटिभ हुँदो रहेछ क्या यो। किनभने कमजोर राष्ट्रलाई भूराजनीतिक चाख भएका शक्ति राष्ट्रहरूले त सधैँभरि आफ्नो पक्षमा पार्ने, आफ्नो स्वार्थमा प्रयोग गर्ने त गर्छन्। हामी नै शक्तिशाली भएको भए नि हामी त्यही गर्थ्यौँ, होइन। स्वाभाविक उनीहरूको तर्फबाट स्वाभाविक हो। तर त्यो स्वाभाविकतालाई हाम्रो तर्फबाट चाहिँ व्यवस्थापन गर्ने चाहिँ कसरी त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण के हुन्थ्यो भने हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सही तरिकाले बुझ्ने। अहिले तपाईँको यो बुझ्नको लागि के चाहिन्छ? अमेरिकामा 2400 थिङ्क ट्याङ्क छन् राज्यलाई यस्तै सवालमा सहयोग गर्नलाई। हजारौँ विश्वविद्यालयका अनुसन्धानको अलावा उद्देश्यमूलक तरिकाले चाहिँ विश्लेषण गर्ने 2400 भन्दा बढी थिङ्क ट्याङ्क छन्, होइन। चीनमा तपाईँको भारतमा पनि 500-600, चीनमा पनि 1200-1400, बेलायतमा 500-600 थिङ्क ट्याङ्कहरूको कामै त्यही छ, विश्लेषण गर्छन्। अब के हुन्छ, यसको प्रभाव के छ, युक्रेनमा युद्ध हुँदाखेरिको प्रभाव के हुन्छ, चीन र अमेरिकाको व्यापारमा तलमाथि आउँदा कस्तो असर पर्छ, इन्डियाको चाहिँ अमेरिकासँगको विशेष खालको सम्बन्ध बढ्दै गएपछि हामीलाई के असर पर्छ भन्ने बारेमा व्यापक रूपमा चाहिँ अनुसन्धान हुने, राष्ट्रिय बहस हुनुपर्ने। हाम्रो भएको एउटा सुरक्षा परिषदको सचिवालयमा चाहिँ
छैन, मान्छे छैनन्, त्यत्तिकै आइडल बसिरहेको छ। नीति अनुसन्धान प्रतिष्ठान एउटा डम्पिङ साइट जस्तो भएको छ। नीति अनुसन्धान प्रतिष्ठान एउटा राम्रो संस्था सृजना गरेका थिए, त्यसमा नेतृत्व नभएको कति भइसक्यो, राज्यले सहयोगै गर्दैन। वाटर एन्ड इनर्जी कमिसन छ, यत्रो रणनीतिक रूपमा। पानी त हाम्रो अहिलेको लागि त सबैभन्दा रणनीतिक इस्यु हो। इन्डियाले आफ्नो चाहिँ रणनीतिमा उसको स्ट्रेटेजीमा हालेको छ, जियो पोलिटिकल स्ट्रेटेजीको पार्ट हो पानी भनेको। पानीको लागि उसले सबै तरिकाले काम गर्छ। त्यो स्टडी गर्ने, त्यसको बारेमा हेर्नुपर्ने त हाम्रो वाटर एन्ड इनर्जी कमिसन हो नि। आइडल बसेको छ, त्यसले केही काम गर्न दिएको छैन। अब अन्तर्राष्ट्रिय यो आइएफए भन्ने छ, परराष्ट्र मन्त्रालयको परराष्ट्र सम्बन्धी अध्ययन गर्ने, त्यसको नेतृत्वविहीन छ, त्यसलाई सशक्त बनाइएको छैन। यस्ता भएका 5-7वटा राज्यका निकायलाई त यो राज्यले सहयोग गरेका छैन। अनि हामीलाई सयौँको सङ्ख्यामा यस्तो चाहिन्छ। तिनीहरूको विश्लेषण एउटा पाटो यो जियो स्ट्रेटेजी। दोस्रो पाटो के छ भने तपाईँको हामीलाई अब हामी यस्तो भयौँ उस्तो भयौँ, हामीले गणतन्त्र ल्यायौँ भनेर अब कसैले गर्नेवाला छैन। हामीले गर्नुपर्ने के भने अहिलेका भइराखेको कर्मचारी संयन्त्रबाट पनि पार नलाग्ने, तर हामीलाई नहुने के हो भने इन्टरनेसनल नेगोसिएटर, केही विधा पढेका, त्यसैमा ज्ञान भएका, त्यसैको अन्तर्राष्ट्रिय नेटवर्क बनाएका राज्य संयन्त्रभित्रै, फेरि बाहिरकाले पनि पर्याप्त हुँदैन। राज्य संयन्त्रभित्रै रक्षा मन्त्रालयमा होला, परराष्ट्रमा होला, कृषि जुन मन्त्रालयमा छ त्यही विधागत स्पेसलाइजेसन नै त्यसैमा गरेर सचिव पनि उनीहरू त्यही नेगोसिएटरमै भएर हुने गरी सेवा विकास गरेर। अनि हाम्रो त अहिलेको हामीले गर्न सक्ने भनेको त नेगोसिएसन नै हो एउटा। त्यो नेगोसिएटरको डेभलप गर्ने कुरोहरू एउटा हुन्छ। त्यसैको पार्टमा इन्टरनेसनल रिलेसनलाई हामीले पुनर्परिभाषित गर्नुपर्ने हुन्छ। त्यो पुनर्परिभाषित पनि गर्न सकेका छैनौँ। अर्को हामीले गर्नुपर्ने यो जियो स्ट्रेटेजिक उसमा आइटीको इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिको अत्याधिक प्रयोग। हाम्रो बारेमा कहाँ के खालका प्लानिङ भइराखेका छन्, लन्डनमा के भइरहेछ, पेरिसमा के भइरहेछ, दिल्लीमा, बेजिङमा, वासिङटनमा के भइरहेछन् भन्ने बारेमा हामीलाई अप टु डेट इन्फर्मेसन सहित हामीसँग छैन। अनि हामीलाई एउटाले राजदूतले आएर के भनिदिन्छ त्यसैको पछि लागेर हिँड्नुपर्ने अवस्था छ। त्यो इन्फर्मेसनको लागि त तपाईँको त्यही विधाका ज्ञाताहरू राख्नु पऱ्यो नि। तपाईँले कसैले सक्दैन नि त्यो जुन विधाको आवश्यक त्यो राख्नु। यहाँ हामीसँग 80,000 1 लाखको कर्मचारीको सङ्ख्या छ, धेरैजसो कम्प्युटर पनि राम्रोसँग चलाउन नसक्ने खालको ऊ छ। हाम्रो चाहिँ संसार पुगिसक्यो, यस्तो खालको रणनीतिक यो एकदमै जल्दो बल्दो अवस्थामा छ। अब अहिले त आइटीको विकास बिना समय, त्यस कारणले हाम्रो यो अहिलेको प्रशासन कर्मचारी तन्त्रलाई चाहिँ पूर्ण रूपमा रूपान्तरण गरेर नेगोसिएटर छुट्टै विधा नै छुट्टै गर्ने गरी आइटीको एक्सपर्टहरू, ई गभर्नेन्सका एक्सपर्टहरू सहितको सानो सेवा बनाउने र हाम्रो माथिको संरचना, केन्द्रको सङ्घको संरचना भनेको 5वटादेखि 7वटा मन्त्रालय, त्यो मध्येमा तिनीहरूको काममा 5-7 हजारभन्दा बढी कर्मचारी नराखिकन भू रणनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसपछि गएर व्यापार, अर्थनीति लगायतका राज्यका कोर फङ्सनहरू मात्रै त्यसले गर्ने र अरू सबै चाहिँ तल चाहिँ हाम्रो स्थानीय सरकारहरूलाई सुदृढ पार्ने, त्यहाँ चाहिँ यी सहसचिव उपसचिव के भन्नेहरू त सब त्यहाँ पठाइदिए हुन्छ नि। त्यहाँबाट सेवा प्रवाह गर्ने गरिन सकियो भनेदेखि हामीले यस्तो खालको सङ्क्रमणकालीनलाई राम्रोसँग लान सकिने र यो बदलिँदो परिवेशलाई सम्बोधन गर्न सकिने रहेछ। अब अहिले पनि यो चाहिँ यथास्थितिवादीहरूले आलोचना गरे, यो चाहिँ प्रतिक्रियावादीहरूले ऊ गरे भनेर अब त्यो बिग्निवाला पनि छैन। त्यसो मात्रै भन्न पर्ख्यो भने बढारिने स्थिति बन्छ। भोलि गएर उहाँहरूको चाहिँ एउटा अस्तित्वमा सङ्कट आउन सक्छ र त्यो अस्तित्वमा सङ्कट आउँदाखेरि देशलाई पनि सङ्कट आउन सक्छ क्या। त्यस कारणले हामी अत्यन्त संवेदनशील हुनुपर्ने बेला छ। आन्तरिक राष्ट्रिय परिवेशसँग जोडेर अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडेर तपाईँ एउटा द्वन्द्वको एउटा अध्येता, एउटा राम्रो अध्ययन अनुसन्धान गर्नुभएको व्यक्ति भएको नाताले यो प्रश्न अलिक आम जिज्ञासासँग पनि सम्बन्धित छ, त्यो विषय उठान गर्छु। जस्तै नेपालको जुन राजनीतिक परिवर्तन भयो 7 सालदेखि हेर्नुहोस्, 7 सालमा पनि दिल्लीमै भएको छ समझदारी, 46मा पनि नाकाबन्दी, 45 सालमा नाकाबन्दी भएको छ र 46 सालमा परिवर्तनमा एक हिसाबले भारतीयहरूको अहम भूमिका छ। 62-63मा 12 बुँदे दिल्ली समझदारी नै भएको छ, जसको पुष्टि प्रचण्डजीले प्रधानमन्त्रीको तहमा हिजो एकजना प्रीतम सिंह नामको पन्जाबीका सामुन्ने उहाँले सार्वजनिक कार्यक्रममा
प्रधानमन्त्रीकै तहमा के बोल्नुभयो भने, के घोषणा गर्नुभयो गौरवपूर्वक भने, उहाँ प्रीतम सिंहजी नेपालमा यातायातको क्षेत्रमा बहुत काम गरिरहनु भएको व्यक्ति, मलाई प्रधानमन्त्री बनाउन उहाँ बिचरा कति पटक दिल्ली धाउनु भयो प्रधानमन्त्री त्यो भनिरहनु। त्यसकारण त्यो 12 बुँदे दिल्ली समझदारी उप नेपालीहरूले निरन्तर प्रश्न उठाइरहेको प्रधानमन्त्री त्यसलाई पुष्टि गर्ने प्रयत्न गर्नु, अर्थात् निर्णायक हैसियत हाम्रो राजनीतिक नेतृत्वले राख्दैन भन्ने यो पुष्टि हुन्छ। अब सवाल रह्यो, नेपाल र भारतबीच समस्या छ, व्यापार घाटा छ, सीमा अतिक्रमणको शिकार भएको छ, 71 स्थानमा भारतीय अतिक्रमण छ भनिन्छ, कालापानी लिम्पियाधुरा त्यो कब्जामा गइसक्यो, नेपालले दाबी त गरेको छ तर के गर्छ अरू, प्रधानमन्त्री जाँदा केही मौन रहनुभयो, सुस्ताको कुरा छ एकातर्फ। दोस्रो सवाल रह्यो चीन, बीआरआईको माध्यमबाट पनि ऊ क्रियाशील छ र नेपालमा कम्युनिस्ट हौ भन्नेहरूको वर्चस्व छ, त्यसमा चिनियाहरूको बढी लगानी देखिन्छ। यसकारण एकताको प्रक्रियादेखि लिएर अहिलेका कैयौँ कम्युनिस्ट नेताहरूका छोराछोरी सन्तति जसरी पहिले जेएनयूमा पढ्थे, भारततिर पढ्थे, अहिले बेजिङ चीनतिर अध्ययन गर्छन्। यो एकातर्फ छ। अर्कोतर्फ एमसिसीको उच्च तहका मानिसहरू नेपाल आउँदैछन्, यो कार्यान्वयनको चरणमा जाँदैछ। एसपीपीको प्रयत्न भएको छ र थप वचन दिएको छ भनिन्छ। आइपीएसको इन्डो पेसिफिक स्ट्राटेजीको कुरा पनि छ। यो समग्रमा हेर्दा यो सारा अन्तर्राष्ट्रिय शक्तिको खेलौनाका रूपमा यहाँको राज्य संयन्त्र, चाहे राजनीतिक नेतृत्व, प्रशासनिक होस् वा सुरक्षा संयन्त्र नतमस्तक छ, अर्थात् कार्यान्वयनका लागि लालच छन्, एउटा लाए अरायो गर्ने पात्रको रूपमा देखा पर्छ। यसैमा मैले थपेँ, जो नेपाली युवा पुस्ता छ दिनको 1500 देखि 2500 को हाराहारीमा विदेशमा रोजगारी गर्न जान्छ। बुझिए अनुसार सन् 2030 पछि गल्फ कन्ट्रीहरूले, गल्फ मुलुकहरूले ठुला मेगा प्रोजेक्टहरू क्लोज गर्ने कसरत अर्थात् सकिन्छ। तत्पश्चात नेपाल जस्तो देश, गरिब देशका मानिसहरूको आवश्यकता यो तहमा हुने छैन, अर्थात् म्यानुअल प्रोडक्सन पनि गौण हुनेछ। त यो द्वन्द्वको कुरा गर्दा एकातर्फ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो चलखेल, निरीह राज्य संयन्त्र, राजनीतिक त यहाँभन्दा निकृष्ट राजनीतिक नेतृत्व के हुन सक्छ, र नेपाली युवा पुस्ताको यो चिन्ताजनक अवस्था, किन रोजगारीको अवसर छैन। 7 देखि 10 लाखको हाराहारी प्रति वर्ष युवा पुस्ता उत्पत्ति हुन्छ, रोजगारी 2 लाखले पनि प्रति वर्ष पाउँदैन भन्छ, आन्तरिक स्वरोजगार वा अनेकौं रोजगारीका। त यसले के द्वन्द्वको सम्भावना तपाईँ कस्तो देख्नुहुन्छ र कता प्रवेश गर्न सक्छ? मैले अलि लामो प्रश्न गरेँ, कृपया। धेरैवटा इस्युहरू आए। एउटा यो भारतको प्रभावको बारेमा हाम्रो ऐतिहासिक पृष्ठभूमिले नि धकेल्दै ल्याएको कायमै रह्यो के। तपाईँ भारतीय स्वतन्त्रता सङ्ग्राममा हाम्रा धेरै नेपाली नेतृत्वहरू त्यहाँ लड्नु भएछ, काम गर्नुभएछ। अब हामीले त पढेको मात्रै देखेको होइन, तर त्यसपछि के भयो भने उहाँहरूलाई नेपाल र भारत भनेको त्यस्तो खासै हुने होइन भन्ने खालको भयो। त्यसपछि बन्ने सरकारहरूमा पनि उहाँहरूले त्यसलाई साह्रै सिरियसली लिनु भएन। यो जुन 1950 को सन्धि नै हेर्ने हो भने त्यति असमान सन्धि छ। त्यो असमान सन्धिको मनमोहन प्रधानमन्त्री हुँदा मात्रै क्वेसन उठेको, त्योभन्दा अगाडि क्वेसन पनि उठेन होइन। भन्न खोजेको यो त्यो कारणले पनि जे यहाँ हुन्छ यो चाहिँ भारतकै सहयोगमा हुन्छ, अझ कतिलाई त हुनुपर्छ, अथवा भारतले गर्दाखेरि मलाई फाइदा यहाँ हुन्छ भने गर्नुपर्छ भन्ने खालको मनोविज्ञान त एकदमै त्यो प्रमाणितै भएर देखिएको छ होइन। त्यो कारणले यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ मलाई एउटा लागेको यो। अनि हामीले त्यसो हुनासाथै अघि तपाईँले जस कालापानी लिम्पियाधुराको सवाल नै उठाउनु भयो। त्यो यो भारतले हाम्रो लिम्पियाधुरा लिपुलेकमा चाहिँ सडकै बनाउन थालिसकेपछि हाम्रो पार्लियामेन्टले यहाँ चाहिँ हाम्रो चुच्चे नक्सा गरिसकेपछि नेपाल सरकारले मेरो नेतृत्वमा एउटा देशका वरिष्ठ विद्वानहरू नै रहेको यो सीमा सम्बन्धी अध्ययन गर्ने नेपाल भारत सीमा सम्बन्धी अध्ययन गर्ने टोली गठन गरेको थियो मेरै नेतृत्वमा। र हामीले 4 महिना लाएर कोभिडको बेलामा हिँड्न बाहिर निस्किन नसक्ने बेलामा पनि साह्रै मेहनत गरेर लन्डन बसेको सूर्य सुवेदीजी, उहाँको टाइमसहित नमिल्ने यो जुममा सधैँभरि गरेर रमेश ढुङ्गेलजी, विपिन अधिकारीजी, सूर्य सुवेदीजीहरू यो क्वाइट सिनियर टिम बसेर हामीले सिफारिस गऱ्यौँ।
त्यो सिफारिस त्यति धेरै हेरिएन। मैले अस्ति मात्रै प्रधानमन्त्री इन्डिया जानुभन्दा अगाडि उहाँलाई नै सम्बोधन गरेर ट्विट पनि गरेका थिएँ, लेखेका पनि थिएँ, कम्तीमा पनि त्यो रिपोर्ट हेरेर गइदिनुहोस्। हामीले त्यहाँ अत्यन्तै महत्त्वपूर्ण राज्यलाई रणनीतिक खालका सुझावहरू त्यहाँ समावेश छन्। कुनै अहिले गर्न सकिएला, कुनै पछि गर्नुपर्ने होला, प्रधानमन्त्रीको तहमा त्यो लेभलमा जानकारी राख्नुपर्छ भनेर पनि भनिएको थियो। त्यो सुनवाई भएन, हुनेवाला पनि रहन्छ। यो अलि आँटै भएको प्रधानमन्त्री नआइकन यो लिपुलेख लिम्पुया दर्याको सवालमा अब यो जियो स्ट्रेटेजिक इस्युले गर्दाखेरि भोलि हामी कन्फ्लिक्टमा जाने हौँ कि भन्ने सवालमा दुईवटा कारणले हामी कन्फ्लिक्टमा जाने सम्भावना अहिले पनि कायमै छ। एउटा, नेपाललाई अस्थिर बनाएर राखिराख्दाखेरि आफूलाई फाइदा हुन्छ भन्ने जियो स्ट्रेटेजिक प्लेयर एक्टर्सहरू भन्छ नि लाई लागेको खण्डमा उनीहरूले यहाँ जातीय तनाव सृजना गराइदिने, धार्मिक तनाव सृजना गराइदिने, पार्टीभित्र फुट ल्याइदिने, बिमेल गराइदिने, यो त संसारभरि स्थापित अभ्यास हो। यो कुनै नयाँ कुरो होइन। त्यो उहाँहरूले गर्ने सम्भावना अहिले पनि छ। त्यो भयो भने त्यसै पनि द्वन्द्वको रूपमा गइहाल्यो। एउटा हाम्रा राजनीतिक कसरत लगानी पनि भइरहेको छ नि। विगतमा भयो अलिकति, अहिले अलिअलि कम भएको थियो संविधान आएपछि, त्यसमा फेरि पनि अहिले अभ्यासहरू सुरु भएको छन्। एउटा अर्को, द्वन्द्व सृजना गर्न हाम्रै पार्टीहरूका व्यवहारहरूले, शैलीहरूले पनि त्यो सम्भावना हुन सक्ने एकदम मानिसमा आम निराशा चाहिँ भइसकेपछि सबैभन्दा पहिला द्वन्द्वको सुरुवात हुनलाई के भने मानिसमा चाहिँ आशा मर्दै र निराशा हुँदै गइसकेपछि, निराशाको अन्तिम चरणमा गएपछि उसले विद्रोह गर्न थाल्ने हो। त्यो बेलामा चाहिँ त्यहाँ हामीले यो कन्फ्लिक्टको भाषामा चाहिँ म्यानिपुलेटर भन्छौँ क्या, त्यसलाई एस्केलेटर जे भनौँ, त्यहाँ कसैले त्यसलाई चाहिँ उचालेपछि त झन् त्यो बढ्दै जान्छ। गइसकेपछि द्वन्द्वको रूपमा पनि जान्छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै जाने हो भनेदेखि त्यो कम हुँदै पनि जान्छ। अथवा निर्वाचनकै प्रक्रियाबाट अहिलेका राजनीतिक शक्तिहरू बाहिरिने सम्भावना पनि हुनसक्छ। नागरिकमा अति निराशा भयो भनेदेखि त त्यसको पहिलो परिणाम हामीले इलेक्सन फेयर तरिकाले गऱ्यौँ भने इलेक्सनले नै पनि बढार्न पनि सक्ने सम्भावना पनि रहन्छ र बाहिरी शक्तिहरूले खेल्ने त रहँदै रहन्छ। त्यस कारणले त्यो भइहाल्यो। अहिले पनि हाम्रो एकीकृत शान्ति सम्झौताका प्रावधानहरू यस्तो दूरगामी खालका थिए कि त्यसलाई सही तरिकाले कार्यान्वयन गर्न सकेको भए आज हामी 2006 साल नोभेम्बर 21मा शान्ति सम्झौता भएको, आज 23मा आइसक्यौँ। 17 वर्षको अवधिमा हाम्रो देश आर्थिक रूपले नि धेरै फड्को मारिसक्थ्यो, राजनीतिक रूपले नि धेरै अगाडि बढिसक्थ्यो। यो त गरिएन, गर्न चाहनु भएन राजनीतिक पार्टीहरूले। अब सम्भावना पनि के अब म एकदमै यही नेतृत्वले त्यो जाने म त्यति धेरै सम्भावना देख्दिनँ। अहिले प्रधानमन्त्रीले कमिटमेन्ट देखाउनु भएको देखिन्छ, तर त्यो इन्कन्सिस्टेन्सी छ उहाँकोमा। अब यस्तो यति सानो माइनोरिटीको सरकारमा हुनुहुन्छ, उहाँको सबै प्रयत्न भनेको त्यो सरकार टिकाउने र जोगाउनेमै हुने भयो। त्यस कारणले डेलिभरी, सर्भिस डेलिभरी अनि यो ठुलो संरचनागत सुधारमा उहाँले त्यति गर्नलाई गाह्रो होला, होइन, गाह्रो जस्तो देखिन्छ। अर्को चाहिँ अझै चिन्ताजनक विषय चाहिँ के हो भने अहिले जुन तपाईँले उठाउनु भयो नि अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजी, यो चाहिँ 21औं शताब्दीमा अमेरिकाले आफूलाई 20औं शताब्दीको प्रभाव कायम गर्न कसरी सकिन्छ भन्दाखेरि यो इन्डो पेसिफिक स्ट्रेटेजी, एमसिसीहरू, आइपिएसहरू यी सबै आएको त्यसैको पार्ट हो। अनि यो यति सशक्त खालले आएको छ। अब अमेरिकाको प्रविधि, साधन स्रोत, पोलिटिकल नेगोसिएसन, ब्युरोक्रेटिक इङ्गेजमेन्ट सबै यसैमा हो। त्यो चाहिँ हामी यही रिजन नै छ, इन्डो पेसिफिक रिजनमै छ। र त्यो इन्डो पेसिफिक रिजनको सबैभन्दा ठुलो प्लेयर भनेको इन्डिया र चाइना अहिलेलाई। साउथ कोरिया, जापानहरू पनि, अरू पनि अलिअलि होलान्, तर सबैभन्दा ठुलो प्लेयर भनेको त यिनीहरू नै हुन्। हामी तिनै दुईवटा देशको बिचमा छौँ। अब उतापट्टि बिहारै पनि तपाईँको चिनले आफूलाई 21औं शताब्दीमा संसारको सबैभन्दा शक्तिशाली देश बनाउनको लागि तयार गरेको रणनीति हो यो। यसमा भन्नुभएकै छ अहिलेको चिनिया राष्ट्रपतिले सन् 2049सम्म जाँदाखेरि चाहिँ हामी संसारको सबैभन्दा शक्तिशाली बन्छौँ भनेर त्यसैले कार्यान्वयन गर्ने अवधारणा हो। त्यहाँ त उहाँहरूले पनि आफ्नो शक्ति, बुद्धि, विवेक, साधन स्रोत, जनशक्ति, इन्टेलेक्चुअल जे छ त्यो लागू गर्नु नै हुने भयो, होइन। यो दुईवटा कुरो छ। यो दुईवटा अवस्थामा इन्डियालाई फेरि कस्तो छ भने इन्डियाले अहिलेसम्म पनि चिनको जब सवाल आउँछ उसले यो हिमालयनलाई नै आफ्नो यो बारको रूपमै हेरिरहेको छौँ। त्यो उहिले नेहरूले डेभलप गरेको डक्ट्रिन खासै चेन्ज भएको छैन, जेसुकै भने पनि। त्यहाँ माथि पनि अहिलेको प्रधानमन्त्रीको अठोट,
उहाँको चाहिँ इङ्गेजमेन्ट, इन्टरनेसनल इङ्गेजमेन्टको प्याटर्न हेर्दाखेरि भोलि हामीलाई कसैले यहाँ चाहिँ यो नेपाललाई यो गर्नुपर्छ भनेर भन्नेवाला देखिँदैन। त्यो चाहिँ हामी लतारिएर बाध्य भएर यस्तो अप्ठ्यारो अवस्थामा पुग्ने सम्भावना पनि छ कि त्यही भएर हामीले भनेको त्यहाँ चाहिँ इन्डियाले के गर्दैछ त, अब कसरी जाँदैछ, 2 वर्षमा के गर्छ, 5 वर्षमा के गर्छ, मोदीका एजेन्डाहरू चाहिँ कसरी कार्यान्वयनमा जान्छन्, त्यसमा को इङ्गेज होलान्, कोले अवरोध ल्याउलान्, सम्भावना कस्ता होलान् भन्ने बारेका बृहत्तर विश्लेषण खोइ के हेरेर हाम्रो प्रधानमन्त्रीले, हाम्रो परराष्ट्र मन्त्रीले निर्णय गर्ने। वरिपरि भनेका त्यो पत्रिका पढेका मान्छेहरूले सुनाएका कुराका आधारमा अथवा आफूलाई जे लाग्यो त्यसैको आधारमा निर्णय गरेर हुन्छ। हेर्नु न हाम्रा निर्णयहरू कति कमजोर हुन्छन् भन्ने नीति तथा कार्यक्रम आयो। नीति तथा कार्यक्रम त्यत्रो सबै सरकार, सिङ्गो सरकार लाएर बनायो, क्याबिनेटले त्यसलाई पास गर्यो, सदनमा पेश गरियो, बजेट आयो, बजेट त्यही प्रक्रियाबाट पास भयो र त्यहाँ चाहिँ स्थानीय यो जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने भनियो। हामीले नीति अनुसन्धान प्रतिष्ठानको सिफारिसमा पनि खारेजी नै भनेको छ। त्यो संस्थाको औचित्यतै छैन के, त्यो भनेको त्यो मतदाताको नामावली अद्यावधि गर्ने खालको सामान्य भयो, जरुरी छैन। अब त्यहाँ चाहिँ यहाँ के मिलाउनु पर्यो तालमेल भनेर पछि आफैले पेश गरेको खारेजी गरेको पछि फेरि उ गर्नु पर्यो। अब त्यस्तो खालको निर्णय गर्दै गएपछि विदेशीले त हेरिरहेका छन् नि, यिनीहरूको निर्णय क्षमता कस्तो छ, यिनीहरूले अध्ययन कति गरेर गरेका छन्, त्यो हेरिसकेपछि त अनि यस्तो सवालमा एउटा पार्टीहरू एक हुनु पर्दैन, त्यसको विश्लेषण गर्नु पर्दैन, त्यसले गर्ने काम अरूले वैकल्पिक तरिकाले गर्न सक्छन् कि सक्दैनन्, त्यसलाई चाहिँ कति खर्च लागिरहेको छ भन्ने कुराहरू हेर्नु पर्दैन। गफ जति ठुला संहिताका गरे पनि एट द एन्ड देशलाई चाहिँ राम्रो र नराम्रो बनाउने त अर्थतन्त्रको विकासले रहेछ। हामीलाई जत्रो ठुलै गणतन्त्र आयो नि, जेसुकै भए पनि यदि हाम्रो चाहिँ आर्थिक समृद्धि भएन, अघि तपाईँले उठाएको जस्तो रोजगारीको अवसर भएन भनेदेखि त अनि युवाहरू त पलायन हुन्छन्। अब हाम्रो नीति हेर्नुहोस् न, कतिसम्म दुःख लाग्छ नि सुन्दाखेरि पनि एउटा नागरिकको रूपमा। राज्यले लगानी गरेका शैक्षिक संस्थाहरूबाट हामी नर्स तयार गरिदिने रे, अनि बेलायतमा चाहिँ काम गर्न पठाउने रे, सम्झौता गरेर हामी खुसी भइरहेका छौँ। ती नर्सहरूलाई हामीले यहाँ नर्सको यत्रो अभाव छ, अस्पतालमा हामीले यत्रो स्वास्थ्य सेवा दिनुपर्ने छ, तिनीहरूलाई यहाँ राख्ने वातावरण बनाउने कि त्यो राज्यले त ठुलो लगानी गरेका छ, यहाँ त पब्लिक इन्स्टिट्युसन भएर पो तिर्नेले थोरै फी तिरेका छन् त, त्यो सिङ्गो अपरेसन गर्न कम खर्च छ। त्यसै गरी हामीले उत्पादन गरेका भौतिक शास्त्रीहरू, त्रिवेणीले भौतिक शास्त्री उत्पादन गर्छ, अमेरिकाले एकैचोटि 16 जना 18 जना लगेर उतै एब्जर्भ गर्छ। भन्न खोजेको के भने हाम्रो भिजन, हाम्रो चिन्तन यसलाई कसरी गरौँ भन्नेमा त कसैलाई फुर्सदै छैन। अर्को एउटा उदाहरण दिन्छु म, यो विश्वविद्यालय खोल्ने कुराहरू। त्रिवेणीको हालत यस्तो छ, त्यसका प्रपर्टीहरू त्यत्रो अलपत्र गरेर राखेको छ, 12-13वटा 14वटा विश्वविद्यालय कायमै छन्। एउटा खेलकुद मन्त्रीलाई सनक चढ्यो, उसले चाहिँ म खेलकुद विश्वविद्यालय खोल्छु भन्छ, नीति तथा कार्यक्रममा हाल्छ। पर्यटन मन्त्रीलाई झोक चल्यो, उसले 3टा, अहिले त पर्यटन मन्त्रीले त 3वटा विश्वविद्यालय खोल्छु भन्नुभयो, प्रधानमन्त्रीले इमोसनल्ली भाषण गर्दै गिरिजाबाबु विश्वविद्यालय खोल्छु भन्नुहुन्छ। कता के यसरी हो विश्वविद्यालय खोलिने तरिका? यसरी नै चल्छ? हाम्रो देशलाई कति चाहिँ चाहिने हो विज्ञहरू? त्यो अहिलेका हाम्रा भइराखेका संरचनाबाट हुन सक्छ कि सक्दैन? सक्दैन भने केमा सक्दैन? त्यसमा चाहिँ आवश्यकताको आधारमा शिक्षा मन्त्रालय त्यसैको लागि छुट्टै भएको छ। तिनीहरूले हेरेर गर्नुपर्ने होइन। तपाईँ हामीले तिरेको करबाट चलाउनु पर्ने दीर्घकालसम्म चाहिँ दायित्व सृजना गर्ने संस्थाहरू कसको एकजनाको लहरमा खोलिने कुराहरू आउँछ। यहाँ चाहिँ भएका विश्वविद्यालयहरू बन्द गर्नुपर्ने छ। खेलकुद विकास एउटा विभाग थियो त्रिवेणीको, त्यसैमा पुरा विद्यार्थी छैनन्, उहाँ छुट्टै चाहियो। पर्यटनको यहाँ यी भनेपछि मैले भन्न खोजेको के भने, यस्तो हचुवाको ठाउँमा हामीले शक्तिमा बसेपछि जे गरे पनि हुन्छ भन्ने मनोविज्ञानबाट राज्यले काम गर्नै हुँदैन। होला हामीलाई विश्वविद्यालय चाहिएला, त्यसको लागि त बृहत्तर अध्ययनहरू हुनु पर्यो नि। यत्र विश्वविद्यालयहरू छन्, यत्र अनुसन्धानका संस्थाहरू छन्। त्योभन्दा पहिला हामीलाई ल कस्तो खालको विश्वविद्यालय सम्बन्धी अथवा उच्च शिक्षा सम्बन्धी अथवा शिक्षा सम्बन्धी कस्तो राज्यको नीति हो, एउटा पहिला त राज्यको नीति तय हुनु पर्यो। त्यो नीति कसरी कार्यान्वयन गर्ने हो, एकीकृत कानुन हुनु पर्यो। अनि आवश्यकताको आधारमा अहिले भइराखेका विश्वविद्यालयहरूलाई सुधार गरेर हामीले त्यो आवश्यकता पुरा गर्न सकिन्छ कि सकिँदैन त्यसको अध्ययन हुनु पर्यो। अनि केही गर्न नसकिने रहेछ भने खोल्नुपर्छ, राज्यले विश्वविद्यालय खोल्नुहुँदैन भने। एउटा मैले उदाहरण दिएको कि कसरी एडहकिजम भन्छ कि यो मनोमालिन्यपूर्ण तरिकाले कसरी चल्याछ भन्ने। यो के सनकाहरूको हातमा राज्य गयो कि
यो कि शब्दै त असफल के पात्रहरू भनौँ, तर नेपालको राजनीतिमा कब्जा गरिरहेका छन्, जसको परिणाम यो दृश्य देखिएको। अब यो एउटा के देखिन्छ भने हामीले रणनीतिक रूपमा चिन्तन नै गरेनौँ कि हाम्रो भिजन के हो त। नेपालको भिजन म एउटा रुवान्डाको उदाहरणसहित भन्छु। रुवान्डामा म 2010देखि लगातार त्यो राज्य निर्माण कसरी भइरहेछ भनेर अध्ययन गरिरहेको छु। साउथ अफ्रिका 2004देखि म लगातार त्यहाँ अध्ययन गरिरहेको छु। अफ्रिकी केही देशहरूमा त्यहाँ के हुँदैन भने एउटा भिजन बन्छ क्या तपाईँ, म यतिसम्ममा राज्यलाई यहाँ पुर्याउँछु, त्यो भिजनको लागि कार्यान्वयन हुन्छ। अहिले चाहिँ भिजन 2050 भनेर ल्यायो रुवान्डाले। पहिला भिजन 2020 ल्याएको थियो 20 वर्षको, अहिले 30 वर्षको भिजन ल्यायो। 20 वर्षमा उसले जे गर्छु भनेको थियो त्यो गर्यो, त्योभन्दा बढी गर्यो, त्योभन्दा बढी गर्यो, अझ बढी गर्यो। र अहिले त्यसको आधारमा, अनुभवको आधारमा अर्को ल्यायो होइन। भन्नु खोज्यो एउटा भिजन प्रष्ट हुनु पर्यो। त्यो भिजनमा पुग्ने रोड म्याप भनेका हाम्रा रणनीतिहरू, नीति रणनीतिहरू तय हुनु पर्यो। त्यो रणनीति कार्यान्वयन हुनु पर्यो। क्वालिटीको त्यस भएन। अहिले मैले भने नि, अघि नै मैले भने नेतृत्व सही नभइकन यो अरू कुराले हुँदो रहेछ। अब भइसक्यो कि यिनको अझै बाँकी भइसक्यो नि। अब तपाईँको हेर्नु न, नीति यो एउटा कुरो के हो भने संसारको कोही पनि प्रधानमन्त्री, राष्ट्रपति, नेता सर्वविज्ञ हुँदैन। आफ्नो आफ्नो क्षेत्रका विशेषज्ञता हासिल गरेका व्यक्तिहरूको समूह बनाएर अध्ययन अनुसन्धान गर्न लाएर यदि अब यो पूर्ण इमेजिनरी भयो, म प्रधानमन्त्री हुन्थेँ भने के गर्ने भने तपाईँको विशेषज्ञ थिङ्क ट्याङ्कहरू व्यापक रूपमा सृजना गर्ने, तिनीहरूलाई क्रिटिकल एनालिसिस गरेर मलाई ब्रिफ गर। सेक्युरिटी काउन्सिलको सचिवालय छ, सेक्युरिटी काउन्सिलको सचिवालयलाई एकदम स्ट्रङ बनाऊ। त्यहाँ सयौँको सङ्ख्यामा चाहिँ विशिष्ट यी कर्मचारीहरू त यो सब हटाइदिए भइगयो, यताको केही काम गर्ने छैनन्, तिनीहरूको सट्टा त त्यस्ता खालका मान्छे राखे हुन्छ नि त्यहाँ। भन्न खोजेको के भने यहाँ चाहिँ प्रधानमन्त्रीहरूले लहरको आधारमा निर्णय गर्ने प्रक्रियाले यी सबै गडबड भइराखेका छन्। अब अहिले हाम्रो ल्याउने परिणाम के भने यही त हो नि, कुरा पनि गर्न थाले कतिपय मानिस त्यतातर्फ मुलुक। अब त्यो पनि दीर्घकालीन समाधान हो जस्तो मलाई लाग्दैन। मान्छेमा निराशा आएपछि त्यो अपेक्षा गर्छन् होइन। अब सिङ्गापुरलाई हेरेर, ऊ बेलाको सिङ्गापुरलाई हेरेर अहिले गरेर पनि नहोला। यसलाई मलाई चाहिँ के लाग्छ भने डेमोक्रेटिक प्रोसेसलाई नै ट्रान्सप्यारेन्ट र यो जे गर्छु भनेको छ त्यो गर्ने अनुसार कानुनको राज्य हुने कुराहरूमा मान्ने त भयो नि त। मैले एउटा राष्ट्रिय सहमति बन्ने यो राष्ट्रिय सहमति पनि वाक्य दिक्क लाग्दो भइसक्यो। राष्ट्रिय सहमति तपाईँको यो अहिले हामीले भने मुद्दामा हुँदैन। न्यायाधीश को नियुक्ति गर्ने, संसदका सभापति को नियुक्ति गर्ने, यो संवैधानिक अङ्गमा मान्छे नियुक्ति, त्यस्ताका राष्ट्रिय सहमतिले काम गर्छ। त्यो इन्टायरली राज्यका मेकानिजमले परिभाषित गरेको विधि अनुसार हुनुपर्छ। त्यो भएपछि सक्यो। त्यहाँ के को राष्ट्रिय सहमति? राष्ट्रिय सहमति के चाहिन्छ भने अहिले मैले भने जस्तै हाम्रो नेपालको भिजन 2050 बनायौँ रे, त्यो कार्यान्वयन कसरी गर्ने, त्यसको लागि साधन स्रोत कति चाहिन्छ, जनशक्ति कस्तो चाहिन्छ, राज्यका संरचना कस्तो चाहिन्छ, यो अहिलेका यो 23वटा मन्त्रालय राखेर यो अन्तर मन्त्रालय समन्वय नै छैन, एउटाले गर्दा अर्कालाई अड्काइदिन्छ। एउटै मन्त्रालयभित्रको त एउटा महाशाखा विभाग र अर्कोको बिचमा तादाम्य हुँदो रहेछ। मैले त 3 वर्ष त यो राज्यलाई राम्रोसँग बुझ्ने अवसर पाएँ क्या नीतिमा हुँदाखेरि। प्रधानमन्त्री, मन्त्री र सचिवहरू, सहसचिवहरू नै हो मैले काम गर्ने, सबै मेरो सम्पर्कको होहरू। यो समन्वय नै छैन, हुँदैन, निर्णय हुँदैन भन्नाले यसबाट हुँदैन। अब मलाई लागेको चाहिँ के हो भने यो सुधार्ने हो भने सबैभन्दा पहिला राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरण अति आवश्यक रहेछ दलहरूमा, नम्बर 1। नम्बर 2, अध्ययन अनुसन्धानलाई व्यापक बनाउनलाई यो थिङ्क ट्याङ्कहरूलाई व्यापक रूपमा चाहिँ क्षमता विकास गर्ने 2। तेस्रो, हाम्रो राज्यलाई चाहिने नयाँ जनशक्ति विकासमा हामीले हजारौँको सङ्ख्यामा नेगोसिएटरहरू, ई गभर्नेन्सका एक्सपर्टहरू, जियो स्ट्रेटेजिक एनालिस्टहरू राज्यभित्रैबाट तयार गर्ने 3। 4मा यो अहिलेको कर्मचारी संयन्त्र, यो कर्मचारी प्रोभिजनलाई अथवा यो पब्लिक एडमिनिस्ट्रेसन जो छ त्यसलाई पूर्ण रूपमा रूपान्तरण गर्ने। अघि मैले भने जसरी सानो मात्रै माथि राखेर सम्पूर्ण काम चाहिँ स्थानीय सरकारले गर्ने गरी दिने। त्यसपछि अर्को भनेको चाहिँ हामीले अन्तर्राष्ट्रिय मामलामा जियो स्ट्रेटेजिक इस्युमा एक नभइकन, राष्ट्र एक नभइकन सम्भवै छैन। खड्गे ओलीले चुच्चे नक्सा ल्याउन कसरी सफल हुनुभयो भने त्यति बेला सबै राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा आए नि, आउँदा पनि रहेछन् नि। अभ्यास त गर्नु पर्यो नि। तपाईँको दिनका 3टा मिटिङ हुन्छन्, खालि कसलाई मन्त्रीमा राख्ने, कसलाई हटाउने, कुन पार्टी राख्ने,
त्यसले म नागरिकलाई तपाईँ नागरिकलाई के फरक पार्छ? म यहाँसँग ठिक कार्यक्रमको अन्त्यमा आएँ, एकदम संक्षिप्तमा, समय भएन, एउटाको चाहिँ जवाफ दिनु होला। प्रधानमन्त्री पुष्पकमल दाहाल, यो देशको प्रधानमन्त्रीले प्रीतम सिंह भन्ने एउटा भारतीयलाई के भन्नुभयो भने, पन्जाबी, सायद उहाँले नेपाली नागरिकता लिएको पनि हुनसक्छ, किनभने नेपालमा लामो समयदेखि यातायात क्षेत्रमा काम गरे भनेर प्रधानमन्त्री पनि, मलाई प्रधानमन्त्री बनाउन उहाँ बहुत दिल्ली धाउनु भयो, मतलब गौरवपूर्वक। त्यो प्रधानमन्त्रीले के पुष्टि गर्नुभयो भने 12 बुँदे दिल्ली समझदारी, दिल्लीको चाहना भारतीयहरूको चाहनामा भएको, यो परिवर्तन भारतीय चाहनामा भएको, नारायण हिटीको अधिकार दिल्लीमा सरेको छ राज संस्थाको अवसानपछि। त्यसकारण दिल्लीको आशीर्वाद बिना सम्भव छैन भन्ने पुष्टि गरेको अर्थ लाग्यो, देखियो। अनि अर्को, यो देशको राष्ट्र प्रमुख, केही महिना अगाडि मैले लागेको खर्च, ओखती खर्च म आफ्नो गोजीबाट अर्थात् आफ्नो आय आर्जनबाट बेहोर्छु, राज्यलाई म दुःख दिन्न, सार्वजनिक रूपमा उहाँको वक्तव्य आएको छ। राष्ट्रपतिले 55 लाख माग्नुभएछ औषधि खर्च मलाई चाहियो भनेर, निकासा भयो। प्रधानमन्त्री त्यो भन्नुहुन्छ। एज अ होलमा हेर्दा तपाईँ जस्तो मान्छेलाई एक शब्दमा भन्दा यो कस्तो लाग्यो? जीवरामजी, प्रधानमन्त्रीले जे भन्नुभयो गलत भन्नुभयो, त्यो भन्नै नहुने कुरा भन्नुभयो प्रधानमन्त्रीको पदबाट। तर व्यावहारिकतामा चाहिँ यस्तै यस्तै चाहिँ हो फेरि, किनभने दिल्लीको प्रभाव छ, को जान्छन् कुद्छन्, यहाँ हामीले सबै नजिकबाट देखिराखेकै छौँ। तर यो भन्नु नहुने कुरा थियो र यो अघिदेखि मैले भने ऐतिहासिकतादेखि नै दिल्लीले पनि नेपाललाई हाम्रै पकडमा छ भन्ने गरले नै व्यवहार गर्छ, हामीले पनि उसले नगरी केही हुँदैन भन्ने गरेर चाहिँ यसको अन्त्य हुनुपर्छ। यो बारेमा मेरो एकदम स्पष्ट बुझाइ यही हो, मैले सार्वजनिक नै गरेँ। दोस्रो, राष्ट्रपतिजीले एक किसिमको धेरै आलोचना भए यो स्वास्थ्य उपचारको बारेमा, नेताहरूले राज्य कोष दुरुपयोग गरे भन्ने यी यावत भइसकेपछि यो जनस्वास्थ्य सेवा ऐन 2075 जारी भयो। त्यसको चाहिँ 30औं दफामा राज्यले नदिने, कसैलाई पनि यस्तो सुविधा नदिने भनेर लेख्यो। गगन थापाजी पहिला स्वास्थ्य मन्त्री भएको बेलामा पनि उहाँले यसमा धेरै मेहनत गरेर यसरी चाहिँ हुँदैन भन्ने गर्नुभएको थियो र विगतलाई हेरेर विगतका लेसन्सका आधारमा यो गलत भयो भइसकेपछि फेरि यो दोहोऱ्याउनु एउटा राज्य सरकारको तर्फबाट गल्ती भयो, सरकारले पनि यसो गर्नु नहुने, र अर्को राष्ट्रपतिजीले आफैले भनिसकेपछि फेरि यो गर्नु नहुने, यो गर्नु नहुने काम भएको छ र यसले यो प्रधानमन्त्री राष्ट्रपति दुवैलाई यसले नकारात्मक नै सन्देश ड्यामेज गरेको छ र यसलाई रोक्नुपर्छ। परराष्ट्र मन्त्रालयले पनि यस्तो कानुनमा चाहिँ यो हुँदैन, अर्थ मन्त्रालयले पनि कानुनमा यो चाहिँ कसरी गर्ने यो हुँदैन भने हुने नि। अरू कुराहरूमा अर्थ मन्त्रालयले पाइलै पछि नचाहिने खालका अडानहरू राख्ने, यो हुँदैन र ऊ हुँदैन भन्छ, किन निकासा गर्नु पर्यो त नि? त्यो कानुनमै छ, कानुनमा लेखिएको कुरालाई त कसैकोले भन्नै परेन होइन। तर यो अहिले एउटा एकदमै खराब अभ्यास के रहेछ भने क्याबिनेटबाट निर्णय गरेपछि जे पनि गर्न पाइन्छ भन्ने कुराहरू, नीतिगत सवालमा बाहेक अरू कुराहरू गर्न नपाइनुपर्ने सिद्धान्त हो। क्याबिनेटको डिसिजन त एकदमै आपतकालीन कुराहरूमा र नीतिगत कुराहरूमा हो होइन। तर यहाँ चाहिँ त्यहाँ केही अप्ठ्यारो पर्ने हो कि क्याबिनेट लाग्यो पास गराइहाल्यो, यसले गर्दा गलत भएको छ, यो सुधारिनुपर्छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद जीवरामजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णुराज उप्रेती। द्वन्द्व अध्यता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।